फीका छन जीवन उजड़ भो संसार नीरस भो जिंदगी तिमी नै बिना भोकन निन्द्रा यस्तै छ जिंदगी हो यस्तै छ जिंदगी मेरो होइन मेरो आफ्नो श्रीमानलाई समर्पण गरेर निकालेको गीत हो अनि उहाँलाई धेरै मिस गर्छु. उहाँले संसारमा हुनुहुन्न जहाँ हुनुहुन्छ खुसी रहनु होइन धेरै धेरै माया छ म र मेरो छोरीको तर्फबाट भन्न चाहिँ चाहन्छु. आदरणीय दर्शकबिन नमस्कार. आज फेरि पनि तपाईँको सेवामा हाजिर भएको छु समदर्शी अनलाइनमा. समाजलाई समृद्ध बनाउने प्रयास समदर्शी अनलाइन अहिले हेरिरहनु भएको छ. कृपया लाइक सब्सक्राइब कमेन्ट अनि सेयर गरिदिनुहोला र हामी पनि सकेसम्म प्रतिभाहरूको खोजी गर्दै नयाँ नयाँ प्रतिभाहरूलाई ल्याउने कोसिस गरिरहेका छौँ. र आज हामीसँग हुनुहुन्छ सपना थापा. उहाँ काव्य स्टुडियोमा हाम्रो झम्का भेट भएको छ र उहाँसँगको छोटो कुराकानी भएको छ. उहाँले जीवनमा एउटा अठोट लिनुभएको छ, बाँकी जीवन साङ्गीतिक क्षेत्रलाई समर्पण गर्ने उहाँले विचार गर्नुभएको छ. यो विचारलाई हामीले सलाम गर्नुपर्ने हुन्छ. र आजको लागि यो छोटो इन्टरभ्यू प्राविधिक कठिनाइले गर्दा यो इन्टरभ्यू हामीले पुरा देखाउन सकेका छैनौँ. जति पनि इन्टरभ्यू हामीले छोटो देखाउने कोसिस गरेका छौँ, अवश्य स्वीकार्नु होला. बिरहले रोएको रातमा त्रिसनाले छोएको छातीमा सधैँ नजलाओ मलाई मुटु दुखेको बेलामा सधैँ नजलाओ मलाई मुटु दुखेको बेलामा बिरहले रोएको रातमा त्रिसनाले छोएको छातीमा सधैँ नजलाओ मलाई मुटु दुखेको बेलामा सधैँ नजलाओ मलाई मुटु दुखेको बेलामा मायाको डोरी बाँधिथे पराई आँखाले काटिछ मायाको डोरी बाँधिथे पराई आँखाले काटिछ पुरी बाँदासलाई छेक्दैथे बिरहले रोएको रातमा त्रिसनाले छोएको छातीमा सधैँ नजलाओ मलाई मुटु दुखेको बेलामा सधैँ नजलाओ मलाई मुटु दुखेको बेलामा. एकदमै मिठो गीत सुनाउनुभयो. गायिका सपना थापा हुनुहुन्छ, उहाँ श्री अन्तुबाट. एकदमै रमाइलो गीत, मिठो स्वरमा, रमाइलो त नभनौँ मार्मिक गीत गाउनुभयो होइन. आँखा किन तिलपिल तिलपिल भयो जस्तो लाग्छ, मैले बत्ती बालेर टल्केको होइन. नमस्ते. कस्तो छ अहिले श्री अन्तुतिरको खबर के छ? एकदम ठिकै छ, राम्रो छ, मौसम खोलेको छ, सनराइजको लागि पर्यटकहरूको घुइँचो बढेको छ, समग्रमा रमाइलो छ अहिलेसम्म श्रीअन्तमा. आफ्नो जुन अब हामीलाई त एकदम राम्रो लाग्छ होइन श्रीअन्तु, त्यसलाई अन्तु पोखरी भन्छ क्यार होइन, त्यसको वरिपरि आसपासमै हो तपाईँको घर? हजुर, हाम्रो अन्त पोखरीमै हो, वरिपरि त्यहाँ त्यहाँनिर शीतल होइन, वरिपरि डाँडा काँडा भएको होइन, थुम्का थुम्की अनि बिचमा अन्तु पोखरी, त्यो साँच्चीकै सुन्दर दृश्य लाग्छ होइन. अनि हामीले त्यो माथिबाट हेर्दाखेरि तपाईँको घर देखिने
फिल्म जस्तो लाग्ने के कुनै एउटा एकान्त गाउँमा हिरो पुग्छ नि अनि हिरोइन हुन्छ धेरै पर्यटकहरूले जे रमाउँछन् घरको डिजाइन देखेर होइन सबैजनाले एकै टाइपको घर छ तर आफूलाई चाहिँ त्यहीँ बसिरहँदा त्यो पर्यटकीय स्थल नै भए पनि त्यस्तो चासो हुँदैन होला कि राम्रै ठाउँमा छु भन्ने लाग्छ त्यो त लागिहाल्छ नि वर्षेनी धेरै पर्यटकहरू आउने गर्छ श्रीमन्तमा होइन जसमा नि अब चाडपर्व लाग्यो नयाँ वर्ष लाग्यो धेरै पर्यटकहरू आउँदा त अब मन पराएर त आउनु भएको नि होइन त्यो लाग्दा गर्व लाग्छ आफ्नो ठाउँ देख्दाखेरि गर्व लाग्छ है अनि यसपटकको तिहारमा स्टेज प्रोग्रामहरू गर्नुभयो स्कुलहरूले आयोजना गरेको थियो तिहार देउसी कार्यक्रमहरू यसमा पनि सहभागी हुन पाएँ राम्रो पनि भएको थियो कार्यक्रम कस्तो प्रतिक्रिया पाउनुभयो साथीभाइसँग आफ्नो गुरुहरूबाट राम्रो भयो जस मैले भर्खर रिलिज गरेको दसैँ गीत थियो अनि त्यो गीत आफ्नो गीत चाहिँ आफूले स्टेजमा प्रस्तुत देखाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्यो राम्रो भने सबैजनाले कार्यक्रमहरूमा बोलाइयो चिठी काटेर त्यो चाहिँ मेरो पहिलो अनुभव रह्यो नि त तपाईँले पहिलोपटक गीत काव्य स्टुडियोमै गर्नुभएको हो काव्य रेकर्डिङ स्टुडियोमा काव्यमै गरेको हो मिक्सिङ चाहिँ काठमाडौँमा भएको हजुर मेरो पहिलो रेकर्डिङ चाहिँ मिक्सिङ काठमाडौँमा भएको हो रेकर्डिङ चाहिँ यो चाहिँ मेरो चाहिँ पहिलो हो पहिलो गीत चाहिँ यहीँ गऱ्यो रेकर्डिङ चाहिँ यहाँ गऱ्यो मिक्सिङ चाहिँ काठमाडौँमा गऱ्यो तर त्योभन्दा पहिला चाहिँ हामीले चुनावको गीतहरू रेकर्डिङ गर्थ्यौँ चुनावी प्रसाद प्रसाद सामग्रीहरू तपाईँले बनाउनु भएको त्यो चाहिँ हामीले सम्पूर्ण यहीँ जस तपाईँको गीत नै चाहिँ पहिलो गीत हो यो हजुर मेरो रेकर्डिङ अनुभव चाहिँ पहिलो होइन हजुर कस्तो हुँदो रहेछ त आफ्नै भोइसमा गीत रेकर्ड गर्दा भिडियो बनाउँदा भिडियोमा खेल्नु भएको छ नि अभिनय पनि हल्का गर्नु भएको छ कस्तो अनुभव भयो रमाइलो या एकदम गाह्रो हुन्छ कस्तो रहेछ होइन भिडियो चाहिँ अब अहिलेको समय त्यही हो इन्टरनेटमा भिडियो होइन भने गीतहरू हेर्दैनन् होइन जाउँदैनन् मान्छेले नि भिडियो भएर त गीतहरू चल्ने हो अनि त्यस कारणले अब मैले बनाउनु पर्ने भयो भिडियो म आफैसँग चाहिँ खेलिनँ मलाई अब अलिकति गाह्रो हुन्छ लिप्सिङ मात्रै गर्नुभयो लिप्सिङ मात्रै छोरी गरेँ सबै ट्यालेन्ट छैन नि त मसँग होइन मेरो आफ्नै छोरीलाई चाहिँ मैले खेलाएँ छोरीको रोलमा चाहिँ मैले मेरो आफ्नै छोरीलाई खेलाएँ छोरीको नाम सम्पदा घिमिरे नानीले के भन्नुभयो पछि भिडियो हेरेर लजाउनु भएन नानीले पनि टिकटकहरू बनाइरहन्थे नि मैले टिकटकहरू बनाएर दिदीसँग बनाएको देख्थेँ नि त अनि उसलाई पनि रहर लाग्दो रहेछ जस्तो लाग्यो अनि मेरो आफ्नै पहिलो गीतमा चाहिँ किन मेरो आफ्नै छोरीमा आयो त अनि फेरि मैले गीत भनेको मेरो आफ्नो श्रीमानलाई मेरो श्रीमान चाहिँ हुनुहुन्न अहिले एक वर्ष भयो उहाँ बसेर जानुभएको उहाँकै स्मृतिमा बनाएको गीत थियो उहाँहरूसँग सम्पर्क गरेर बनाएको गीत थियो अनि त्यसकै लागि चाहिँ त्यो गीत चाहिँ अनि मैले मेरो आफ्नै छोरीलाई खेलाएँ खुसी लाग्छ गीत समग्रमा राम्रै भनेको छ त्यही त मैले मेरो आफ्नै छोरीलाई खेलाउनु पाएँ आफ्नो गीत होइन पहिलो गीत थियो त्यसमा आफ्नै छोरीलाई पनि खेलाउनु पाउँदा एकदम खुसी लागेछ समग्रमा गीत पनि राम्रो भन्यो उसको बाबाकै स्मृतिमा बनेको गीत थियो त्यसमा आफ्नै छोरीलाई खेलाउनु पाएँ म आफैले गाएको गीत थियो जस राम्रो लागेछ खुसी लाग्यो पहिलो गीतै मेरो त्यस्तै खालको भन्यो कथा नै कथा होइन हजुर अब तपाईँको जुन हाम्रो मैले कुरा गर्दै थिएँ है त्यो अन्तुमा जो तपाईँहरूको बसोबास छ नि त्यहाँ हाम्रो दियाली सर दीपचन्द्र दियाली अनि त्यस पछाडि कुबेर राईहरू त्यही आसपासमा अनि पछिल्लो अहिले हाम्रो सोनिका अनि तपाईँहरू रमाइलो होला नि त्यहाँनिर गीत गाउने गाउने भेला हुँदाखेरि सबैजना भेटघाट हुँदा त रमाइलो लाग्छ त्यस खुसी पनि लाग्छ सबैजना कलाकारहरूको होइन यता ठुलो ठुलो कलाकार राष्ट्रिय स्तरको कलाकार अब मानसिंह थुलुङ राई कुबेर राई त हाम्रै ठाउँको हुनुहुन्छ अनि हामीलाई दाजु काकालाई चाहिँ अब त्यत्रो ठुल्ठुलो कलाकारको रूपमा वरिपरि देख्न पाउँदा हामीलाई चाहिँ एकदम खुसी लाग्छ हामीलाई रमाइलो हुन्छ होइन जस्तै अब भनौँ न ठुलो ठुलो रुखहरूको छेउछाउमा सानो बिरुवाहरू उम्रिँदै गरेको माया पाइन्छ अब तपाईँले पहिलोपटक गीत गाउनुभयो होइन दीपचन्द्र दियालीज्यूको सङ्गीतमा शब्द रचना इन्डियामा हुनुहुन्छ परिधोज राई परिधोज राई ओङ्कार शर्मा हुनुहुन्छ
सङ्गीत भनेको मेरो दाई हुनुहुन्छ दिपचन्द्र दियाली दाई। दिपचन्द्र दियालीज्यू, तपाईँले आफूलाई गुरु पनि मान्नुभयो होइन, अनि उहाँको सङ्गीतमा पहिलोपटक गीत गाउनुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ? मलाई चाहिँ सङ्गीतमा पहिलो खुड्किला मलाई साथ दिनुहुने नै मेरो दिपचन्द्र दाई हो होइन, दिपचन्द्र दाई हुनुहुन्छ। म उहाँलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले नै मलाई डोर्याउनु भएको होइन। त्यसको लागि चाहिँ म दाईलाई चाहिँ मेरो म चाहिँ दाईको चाहिँ जिन्दगीभरि नै अब होइन मिलाउने छु, मैले एउटा आफ्नो दाईको रूपमा पनि हेरेको छु मेरो आफ्नो दाईलाई, अनि एकदम खुसी लाग्छ। दाईले मलाई धेरै नै सहयोग गर्नुभयो, मलाई सङ्गीत सिक्ने रहर थियो तर म गाउँमा बसेर त्यसरी कहाँ सिक्न जाने, अब फ्यामिली अब व्यवहारमा भइसके पछि सिक्ने मौका पनि पाएको थिइनँ। अनि दाईले चाहिँ मलाई अब सिलगढीबाट आफै नै दुःख गरेर हार्मोनियममा आफैले ल्याइदिनु भयो, ल्याइदिनु भएपछि घरमा आएर सरफम क्लासहरू शनिबार शनिबार आएर सरफम क्लासहरू दिनुभयो होइन, त्यो गरे पछाडि मलाई छ महिना सरफम क्लास सिकाउनु भयो, र यो गीत पनि दाईले नै मलाई पहिलोचोटि दिनुभएको होइन। बहिनी तिमीलाई मिल्ने खालको गीत रहेछ यो गीत सुन एकताल, अनि तिमीलाई राम्रो लाग्यो भने तिमीले निकाल्न सक्छौ गीत, म तिमीलाई सिकाउँछु पनि भन्नुभयो। अनि मैले पहिलोचोटि शब्द सुने, अनि शब्द जति सुन्दा त दाईले सुनाइदिनु हुँदा त पहिला म धर्धरी नै रोएको थिएँ, किनभने मेरो कथासँग मिलेको शब्दहरू थियो नि त सबै। अनि त्यसपछि मैले यस्तो यस्तो शब्द छ यस्तो यस्तो गीत भनेपछि मैले मेरो दाई हुनुहुन्छ मेरो हाम्रो मेरो माइती घरको दाई हुनुहुन्छ ओमकार शर्मा, उहाँलाई पनि मेरो त्यो शब्दहरू सुनाएँ, अनि उहाँले त्यो शब्दहरू मिलाइदिनु भयो। अनि त्यसपछि मैले छ महिना चाहिँ सरगम सिकेर होइन यो गीत चाहिँ हामी काठमाडौँ विष्णु अधिकारी दाई हुनुहुन्छ उहाँ हाम्रो उहाँलाई चाहिँ हाम्रो रेकर्डिङको लागि विष्णु अधिकारी दाईलाई काठमाडौँ दिनु, अनि यहाँ काव्यबाटै हुनु चाहिँ रेकर्डिङ काव्यबाटै गरेपछि इलामको त्यो हरियो अनि एकदमै प्रेमिल काखबाट होइन, जहाँ चाहिँ कुहिरोहरू उडिरहेका हुन्छन्, बादलहरू बेपरवाह आफ्नै रफ्तारमा उडिरहेका हुन्छन्, त्यस्तो एउटा सुन्दर एउटा प्रकृतिको सुन्दरताले भरिएको ठाउँबाट जन्मिएको एउटा सङ्गीत सुनौँ न त। अब तपाईँले जुन अब त्यहीँकै काखमा हुर्केका बढेका कलाकर्मीहरूले गाउनु भएको छ होइन, मतलब तपाईँले जुन एउटा तयार गर्नुभयो सङ्गीत गर्नुभयो दिपचन्द्र दियालीज्यूले, अनि त्यस पछाडि हाम्रो परिधोज राईज्यूले चाहिँ शब्द लेख्नुभयो, अब तपाईँले गाउनु भएको छ इलामको कोसेली है त यो त ल जिन्दगी
चाहिँ मेरो होइन मेरो आफ्नो श्रीमानलाई समर्पण गरेर निकालेको गीत हो अनि उहाँलाई धेरै मिस गर्छु. उहाँले संसारमा हुनुहुन्न जहाँ हुनुहुन्छ खुसी रहनु होइन धेरै धेरै माया छ म र मेरो छोरीको तर्फबाट भन्न चाहन्छु. एउटा अत्यन्तै साङ्गीतिक क्षेत्रमा राम्रो मार्मिक गीत तपाईँहरूले ल्याउनु भएको छ धरणी स्वर्गीय धरणी घिमिरेज्यूको एउटा सम्झनामा तपाईँले जुन गीत एउटा समर्पण गर्नुभएको छ यो एउटा मायाको चिनो हो र बहिनीसँग पनि हाम्रो दोस्रो पटक भेट भयो कुराकानी भयो र अझै धेरै प्रगति गर्दै जानुहोला गीत सङ्गीतहरू निकाल्दै जानुहोला फेरि पनि कुरा गर्दै नै छौँ होइन भन्दै आज समदर्शी अनलाइनमा केही कुराहरू राख्ने राखिदिनु भयो होइन दर्शकहरूलाई गीतहरू सुनाइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ. हजुरलाई पनि धेरै धेरै धन्यवाद. मलाई आवाज समदर्शी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा म गायिका सपना थापालाई केही रिक्वेस्ट गर्न चाहन्छु भने युट्युब च्यानलमा मेरो पहिलो गीत दसैँको टङ्कबुडा थिएको स्टुडियो नानीको च्यानलमा रहेको छ त्यो गीत एकताल सबैले हेरेर मलाई रिक्वेस्ट गराइदिन भने रिक्वेस्ट गरेको छु यिनीहरूकोबाट. धन्यवाद अनि त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद त्यस कार्यक्रम सहभागी गराउनु भयो मलाई. आदरणीय दर्शकबिन अहिले हेर्दै हुनुहुन्छ समदर्शी अनलाइन. समदर्शी अनलाइनमा आज हामीले सपना थापाजीसँग कुराकानी गऱ्यौँ उहाँका मिठा मिठा गीतहरू पनि सुनायौँ र उहाँलाई साङ्गीतिक करियरको लागि अल द बेस्ट भन्दै कृपया हाम्रो च्यानललाई माया गरिदिनु होला. हस् त बाई बाई.